Hey, what's up everyone? So आजको यो भिडियोमा चाहिँ हामी रिसेन्टली लन्च Samsung Galaxy F54 को बारेमा कुराकानी गर्नेछौँ। Samsungले चाहिँ अहिले मिड रेन्ज सेगमेन्टमा चाहिँ थुप्रै फोनहरू लिएर आइरहेको छ। Samsung Galaxy F54 लाई चाहिँ हामीले अहिले डाइरेक्टली Samsung A54 सँग कम्पेयर गर्ने हो भने चाहिँ स्पेक्स वाइज दुईटै फोन चाहिँ अलि सिमिलर पनि छ। अब यसको अफिसियल प्राइसिङको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ नेपालमा तपाईको 52500 मा लन्च भएको छ यसको 8+256GB भेरिएन्टको लागि। अब डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यो फोनको डिजाइन चाहिँ तपाईको Samsung Galaxy A54 सँग क्वाइट सिमिलर पनि छ र यदि तपाईले नोटिस गर्नु भएको छ भने जुन पनि फोन अहिले Samsung को लन्च भइरहेछ प्राय फोनहरुमा चाहिँ तपाईले S23 सिरिजको डिजाइन देख्न पाउनुहुन्छ। काइन्ड अफ मलाई यो नराम्रो कुरा नि लाग्यो किनकि जति युनिक भयो डिजाइन त्यति राम्रो लाग्छ मलाई चाहिँ। सेम डिजाइन चाहिँ हरेक फोनमा कपी पेस्ट गर्दा चाहिँ त्यो डिजाइनको अलि युनिकनेस चाहिँ जान्छ। अब बिल्ड क्वालिटीको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले प्लास्टिक ब्याग पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईको A54 भन्दा चाहिँ अलि लेस प्रिमियम चाहिँ देखिन्छ। अब डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ जुन चाहिँ FHD प्लस रिजोल्युसनको साथमा आउँदछ। 120 हर्ट्ज रिफ्रेश रेट पाउनुहुन्छ यो फोनमा र त्यसैगरी गोरिल्ला ग्लास 5 को नि प्रोटेक्सन दिएको छ। सो Samsungको एमोलेड डिस्प्ले हो र क्वालिटी वाइज Samsungको डिस्प्ले राम्रै हुन्छ। सो मैले तपाईलाई धेरै कुरा भन्नै परेन। सो अहिलेसम्म तपाईलाई यो भिडियो कस्तो लाग्यो त यस्तै भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी अब प्रोसेसरको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले Samsungको Exynos 1380 5G चिपसेट पाउन सक्नुहुन्छ। यो चाहिँ 5 नैनोमिटरमा बेस्ड Samsungको ओन प्रोसेसर हो। लाइक अप्टिमाइजेसन चाहिँ ओभरअल राम्रो हुन्छ तपाईको Samsungको लाइक Exynos चिपसेट भइसकेपछि। परफर्मेन्स तपाईले यहाँ डिसेन्ट पाउनुहुन्छ लाइक नर्मल टास्किङ डे टु डे एक्टिभिटीको लागि राम्रो छ प्रोसेसर र नर्मल पनि गेमिङ पनि मजाले गर्न सक्नुहुन्छ। यदि तपाई चाहिँ एउटा परफर्मेन्स ओरिएन्टेड स्मार्टफोन खोजिराख्नु भएको हो भने चाहिँ यो फोन चाहिँ म तपाईलाई रेकमेन्ड गर्दिन किनकि यही प्राइसमा चाहिँ तपाईलाई राम्रो प्रोसेसर दिने थुप्रै अप्सन्सहरु छ अहिले मार्केटमा। सो तपाईले चाहिँ तिनीहरुलाई चेक आउट गरे बेटर हो। अब क्यामेराको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 108 मेगापिक्सलको तपाईको ट्रिपल क्यामेरा सेटअप पाउन सक्नुहुन्छ। क्यामेरामा चाहिँ यहाँ थुप्रै तपाईको फ्ल्यागशिप लेभलको यहाँ फिचर्स दिन खोजिएको छ। यहाँ चाहिँ तपाईले 108 मेगापिक्सलको प्राइमेरी सेन्सर पाउनुहुन्छ जुन चाहिँ OIS को साथमा आउँदछ र त्यसैगरी 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ यहाँ तपाईले म्याक्रो लेन्स पाउन सक्नुहुन्छ। अन दी फ्रन्ट यहाँ चाहिँ तपाईले 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। यो फोनको अर्को राम्रो कुरा चाहिँ यसको रियर साइडबाट चाहिँ तपाईले फोके त खिच्न पाइहाल्नुहुन्छ। त्यही सँगसँगै यसको फ्रन्टबाट पनि तपाईले अप टु 4K एट 30 FPS सम्म भिडियो सुट गर्न सक्नुहुन्छ। क्यामेरा आउटपुटको कुरा गर्नु पर्दा चाहिँ इमेज क्वालिटीहरु राम्रो छ ओभरअल लाइक कलर वाइज कन्ट्रास्ट वाइज प्राइसलाई चाहिँ एकदमै डिफाइन गर्छ। सो ओभरअल भन्नु पर्दा चाहिँ क्यामेरा राम्रो छ यो फोनको। मेमोरी कन्फिगरेसनको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 8GB सम्म RAM पाउन सक्नुहुन्छ तर त्यसैगरी 256GB सम्मको चाहिँ एक्सपान्डेबल स्टोरेज पाउन सक्नुहुन्छ। सफ्टवेयर एन्ड UI को कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले One UI 5.1 पाउनुहुन्छ। त्यही सँगसँगै Android 13 आउट अफ द बक्स पाउन सक्नुहुन्छ। त्यसैगरी अरु फिचर्सको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ र कनेक्टिभिटी वाइज यहाँ चाहिँ तपाईले Wi-Fi 6 र Bluetooth 5.3 नै पाउन सक्नुहुन्छ। ब्याट्रीको कुरा गर्नु पर्दा चाहिँ यहाँ चाहिँ तपाईले 6000 mAh को म्यासिभ ब्याट्री पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईले 25 वाट को चाहिँ फास्ट चार्जिङ नै पाउन सक्नुहुन्छ। सो दैट्स इट फर टुडे गाइज। आई होप तपाईलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।